तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिड सोल पढ्या पाटकी झण्डा बोग्दा नेपालमा 16 पढ्या पाटकी झण्डा बोग्दा नेपालमा 2-4 पढ्या बुका भाषण ठोक्दा नेपालमा 2-4 पढ्या बुका भाषण ठोक्दा नेपालमा। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाकी न्युति ऐत्रैबठे रेडियो सेट खोलिबर बस्रहेका तम सबै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता संगी कार्यक्रम ढोकाभेट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तम्मरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज बठे पश्चिम नेपालमा सिधाई प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यम बठेलाई संसारैभरि सँगै प्रसारण हुन्छ रे कार्यक्रम ढोकाभेटलाई तमुनले अहिले प्रत्यक्ष रूपमा रेडियो 7 स्टारका आधिकारिक फेसबुक पेज बठेलाई प्रत्यक्ष रूपमा हामीलाई हेर्दा छौ जति संगीले हामीलाई अहिले हेर्दा छौ तमुनले देख्या तै जय लिंकमा तम झाइबर हेर्दा छौ तमले ट्याक्क कनाई फेसबुक पेजलाई तमुनले आफ्ना फेसबुकमा सार्दियो भनेपछिमा बहुत जसा मान्छेले अहिले कार्यक्रमलाई हेर्द सक्यान तमुनलाई विशेष अनुरोधले गरे आज साउन महिनाको 1 गते साउन्या संक्रान्तिलै हो देख्या साउन्या संक्रान्तिको ढोकाभेटका सबै लडेला संगीनमा शुभकामना सन्देश दिन चाहनौ निक्कै कनाई साउन्या संक्रान्ति तमुनले मनायो भन्ने आशा विश्वासले मैले गरिराख्यौ। विशेष गरेर हमारा सुदूरपश्चिममा हरेलो हाल्ने चलन छ देख्या हरेलो हाल्ने भन्नाले जसा खेतीबाली सदान हरियो रहिजाउ भनेर एक किसिमको कामना गरेर मिल हाल्ने खेतबारीमा त्यसरी घरभित्र भूत प्रेत जनाउन भनेर एक किसिमको देख्या जो पुरानो हाम्रो एक विश्वास छ तै विश्वासले झिझिरकाणी माला हाल्ने तै किसिमको चलन छ जसा माल झिझिरकाणी कयबाट जाउँ बुढा गाडी खित नाना खाउँ भन्ने तै किसिमको जो एक पुराना दिनको भनाइ छ एक भुतनी जहिले तसो भन्यो माल झिझिरकाणी कयबाट जाउँ बुढालाई बाहिर खेद रे बाल नानालाई खुँ भनेर जस्या भन्यो तैबठे बच्चाकी न्युतिलाई माल झिझिरकाणी अनिवार्य रूपमा हाल्य ये महिनाका 1 गते भनेर जो पहिलेबठे चलिबर आएको चलन छ तैलाले हामीले निरन्तरता अहिले दिनदारे गाउँ घरमा रे हमारा जो पुराना दिनका चाल चलन छन् तनलाई बसौन पडन्छ भन्ने मान्यता हो हाम्रो पक्कालै तमुनले ढोकाभेटको जो मान्यता छ तय अनुसार हाम्रो रीति संस्कृति बचाउनमा भाषा कला साहित्यको विकास गर्दामा तमुनले ठूलो भूमिका खेलिरहेछौ तैकी लेखालाई तमुनलाई म धन्यवाद दिन चाहनौ। साउने संक्रान्ति कसरी मनाया की गर्या कसो गर्या यी बारेमालाई हम कुराडी कहानी गर्ला कार्यक्रम ढोकाभेटमा आज की बसाई फोनका माध्यमबाट तमुनसित साधुखा गद्य बसायो देख्या 095 4028 को बाटो तम्की लेखा मनबाट हामीले आजलाई खोलिसकिरहेका थियौं यसैबाट आया मजासित तमुनसित साधुखा गर्ला हाँसी मजाक ठट्टा गर्ला ब्यालो नगरबाट ढोकाभेटका सुरुमा हम विज्ञापन रे सन्देश राखौं तैपछा तमुनसित साधुखा गद्दातिर लाग्ला। खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भनौला बा बुढ्याकाल सुख मिललो भनी चेला ब्या गर्या बुहारी माटा घर मुनि बसुई नाय भनी सम देउडाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चा रे हौ रे
छाडका ऐला जमुनामालाई तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जा सम्मलाई नाइ बन्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9804435683। अला बुद्धि मोइत रोगै रोगको पोको होइगिला का जाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलाई मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हल चड्केको चड्के हन्छ छालामालाई सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउनकी निउतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा। सनातन धर्म संस्कृतिप्रति आस्था भएका सबै मान्छौलाई श्री बेताल सनातन धर्म सेवा समिति पाटन नगरपालिका 2 सिलङ्गा बैतडीकी मौजौले दिएको न्यौतो। ईसै मिति 2079 साल साउन महिनाका 2 गते बठे सुरु हन्नार्यो श्रावणी धार्मिक रे सांस्कृतिक महोत्सवमै सनातन धर्म परम्परा रे संस्कृतिलाई बचाउनकी निम्ति हमाराई गाउँठाउँमा भएका देवी देवताका मन्दिरमै पूजा आजा रे संस्कीर्तन गद्य कार्यक्रम पहिली बठे चलि आएको यथार्थ सबैलाई थाहै छ देखा तबै ये पालालै तु कार्यक्रम तपसिलको मिति समय रे स्थानमा हने भया हनाले सबै गुरुजन इजे बाबा दाई भाइ दिदी बहिनी रे सनातन धर्मका अगौत्यानलाई आइदिया भनेर न्यौतो दिन चाहनु। तपसिल 2079 4 महिना 2 गतेका दिन महारुद्र मन्दिरमै प्रभात 10 बज्या 3 गते बाराघर कैलपाल मन्दिरमै प्रभात 10 बज्या 4 गते डाँडाबाग मन्दिरमै प्रभात 10 बज्या 5 गते बेताल मन्दिरमै प्रभात 10 बज्या 6 गते सिमाडा खालामै प्रभात 10 बज्या 7 गते अडदेव मन्दिरमै प्रभात 10 बज्या 8 गते लाटा पन्तरे लाटा कटारी मल्ल मन्दिरमै प्रभात 10 बज्या 9 गते सिलङ्गा खालामै प्रभात 10 बज्या। आयोजक सनातन सेवा धर्म समितिकी मौजौ पाटन नगरपालिका 2 सिलङ्गा बैतडी। ओम जय लक्ष्मी माता मैया जय लक्ष्मी माता। श्रोता संगी आजकी न्युतिलै ढोका भिटका दारू गाडाले खुबै मिठा सुणु लाग्दै खालका विज्ञापन रे सन्देश पठे अब्यालु नगरीबर तमुनसित ढोका भिट गद्दातिर लाइक जनौ 095 410 028 को बाटो तम्की लेखा मनबर हामीले खोल लेख्यौं देख्या यहीबाट तमुनले आयो भनेपछिमा तमुनसित ढोका भिट हुने हो। तमले आजकी बसाइमा डोटेली भाषाका गीत कविता गजल सुनाउन सक्दियौ। त्यसरी पुराना दिनका हमारा फाग सगुना धुम्मारी ढुस्कालाई सुनाउन सकियो क्या कार्यक्रममा आस 095 410 028 को बाटो तम्की लेखा हामीले खोलिराख्यौं। यहीबाट आया भनेपछिमा तम काय नहराइबर ढोकाबिट गद्दाकी निम्ति हमारा ये मुजलासम्म
पुग्न सक्यो। तसो भए हुनाले सबैलाई चुल्या न्युन्तो छ आश यो भाषा संस्कृति बचाउने अभियान हो। हमारा पुराना दिनका जो गीत भइरहेछन् देखा जसलाई हामीले बचाउनै पर्छ जो लोप हुने अवस्थामा छन् कार्यक्रममा आइबर तमुनले रन्काउन सक्यो। अचाल बाटो बदलिया हुनाले बहुत जसा सङ्गीत देखा कोही बाटा बठे मुजाला छिद्दु पड्यो भनेर दोधारमा पढन्छौ जस्तो मलाई लागन्छ। तसो भए हुनाले आजले तमुनलाई भन्नु निक्केरिकनाइ हाम्रो आउने बाटो जान्ला खतम 095 410 028 हुन त यो नयाँ बाटो नयाँ हो बहुत जसलाई नयाँ लाग्या छ नयाँ नयाँ हो यो पुरानै बाटो हो। बीचमा यही बाटामा बाढ बढ्या हुनाले मात्रै हामीले यही बाटालाई बदल्या हुँदै क्या। तसो भए हुनाले बीचमा बदली बदले आज पुरानो बाटो जो थियो उसै बाटामा हम फर्किसकेर्यौँ र उसै बाटाबाट तमुनलाई मुजालासम्म ल्याउने प्रयास गर्दौँ। पल्ला खण्ड देखा डम्मरजी बस्यान तमुनलाई सोधन्ना के लिइरहेछौ कसो लिइरहेछौ कसैका बारेमा निक्केरिकनाइ बुझिसके पछात भित्र पठाउने। तसो भए हुनाले तमले चाहिँ कसैले लेबर उनी पड्डे हुन्छ कार्यक्रममा चुल्या न्यु त मैले सबैलाई भने जतिलाई सुन्ना छौ नाना गेदा मेदा हाम्रा इजा बाबा काका काकी दाई भाउजू सबैलाई हो यो न्यु त तम्मैकी लेखा हो। मैले भन्नाले भाषा संस्कृतिलाई कसरी बचाउन सकिन्छ यी प्रति जो माया भएका तमाम मान्छे छन् हमारा गाउँघरमा जहिले हाम्रो संस्कृतिलाई माया गर्दान हमारा गीत भएर जान्डान उनीहरूले माध्यम नपाएबर तसै गाउँघरमा आफ्नो डागो थन्किएर राखिराख्छन् तनुनलाई भित्र ल्याउने प्रयास हाम्रो हो। यही बेला कोहीसँगै आइग्या ढोका बेटाका अगौतेसँगै भण्डारायण डम्मरजी कहाँबाट को आया। नमस्कार हजुर। हजुर दाइ नमस्ते। कहाँबाट को बोल्ला छौ हजुर? म पाटन नगरपालिका 5 अडतोलाबाट हिरा पाण्डे। पाटन 5 अडतोलाबाट भन्या त हिरा पाण्डे। हिराजी निका छौ त? हेलो हिराजी निका छौ त? हजुर हजुर निका छौ त भने नाइ सुन्नारात मेरो डाको निका छु त तम निका छ हामीलाई निकाइ छौ घरमा नि सोच्छु छ ब सब सोचेको ना तमरा घर में कसो हस्ले शब्द की पक्या जम हाल्या कि ना हाल्या हरेलो हालिसक्या हो हामीले गाडामा देख्या मेल गोइन्टबाट हरेलो हाले भनेपछि माल झिझिर काँडे हालेर हामीले मनाइसक्या तमले नाइ गर्या? हजुर मुनले गरिसक्या अहिले भर्खरै गरिसक्या मुनले। हिराजी और कामकाज कतिसक्या पो तमरा गाउँ घरतिर? कामकाज त सकिगयो तरे अब अहिले बाद पहिले बनेलाई चुकीमा जानु पर्छ सुँगर पर जानु पर्छ बोगाड। हजुर अब कामकाज सकियो अब ड्युटीमा जाने हो अहिले बा। आज कसैले के ल्याए ढोका भित्र के लेखा? तसो जानु ना तसो ना एउटा गीत गाइदिनु होला। सुरु गर। रुब्रुबती बलि रहेछलाई रुब्रुबती बलि रहेछलाई काली गाईका घिउमालाई काली गाईका घिउमालाई सोच्छौ छ कि परानीमालाई सोच्छौ छ कि परानीमा निमालाई रम्छ कि तैमालाई रुन्छ कि तैमा राम्रा जासी कार गयालाई राम्रा जासी कार गयालाई बिन्दा बनाई बनलाई बिन्दा बनाई बनैलाई जैबेला सम्झना आउँछलाई जैबेला सम्झना आउँछलाई रुन्छ मनै मनलाई रुन्छ मनै मनैलाई काफल पाकी कालाई भयालाई काफल पाकी कालाई भयैलाई रिठा पाकी लालैलाई रिठा पाकी लालैलाई उभा हुनी उभे रैमालाई उभा हुनी उभे रैमालाई जान लैजै कालै
जोगी राम्रा दिपा यल्गा जोगी राम्रा दिपा यल्गा यल्गालाई बामुन बर माइकालाई बामुन बर माइका माइकालाई कोही दुःख भगवानले दियोलाई कोही दुःख भगवानले दियो दियोलाई कोही आफ्ना कर मैकालाई कोही आफ्ना कर मैका हजुर दादा हिराजी तमलाई भौती भौती धन्यवाद दिया कार्यक्रममा सहभागिता जनाइदिया रे खुबै मिठो डेउडा गीत सुनाइदिया आउने दिनमा लै उनाइरया छुट्टिनु पनि नमस्कार नमस्कार हीरा पाण्डे आइरहेथे पाटन नगरपालिका 5 अडतोला बठे आया हुन् भौती भौती धन्यवाद दिया कला गलाका सौकार तमलाई आस कार्यक्रम ढोका बेटामा 095 4028 को बाटो तम्की लेखा हामीले खोलिराख्यौं इसैबाट आएबर पुराना दिनका फाग सगुना धुमारी ढुस्का भलौला तमुनले रनगुन सक्यौ सकेसम्म कसो भने समय सान्दर्भिक कोसेले यदि पसिन सक्यो भनेपछि थोक्काइ स्वाइलो हुन्छ तसो हो देख्या तमुनलाई यही बारेमा म झिक्कै नभनेलै हुन्छ त्यसरी कार्यक्रम ढोका बेटामा तमुनले हप्तामा एक दिन मात्रै सहभागिता जनाउने रे 5 दिन शनिबार 7 दिन सकन्छ हामीले जस्या सोमबार जज्जैका चिठी पत्र वाचन गरे बुधबार कि बसाइमा नयाँ संघीका चिठी पत्र वाचन गर्दौं त्यसरी जज्जैसित आइतबार कि बसाइमा फोनका माध्यमबाट कुराकानी गरे मंगलबार कि बसाइमा नयाँ संघीसित कुराकानी गर्दौं तस्या हप्तामा एक दिन मात्रै सहभागिता जनाइदियो 5 दिन शनिबार 7 दियो तमुनलाई यो हाम्रो अनुरोधै छ सबैको सहभागिता होलो जतिले हमारा दूर दराजमा हमारा गाउँ घर देखा सुदूरपश्चिमका गोरखामा जतिले हमारा श्रोता संगी कि म हमलाई सुन्नान बहुत जसाको गुनासो हुन्छ कि कार्यक्रममा हाम्रो फोन लाग्दै नै भन्बर बहुत जसाले त भन्नान कि 5-6 वर्ष होइगया कार्यक्रम चलेबठे फोन गर्दै सुरु गरे हौं अहिलेसम्म कार्यक्रममा फोन नाइ लाग्रियो भन्बरलाई गुनासा गर्दान त स्वाभाविकैले हो एक फिट तमुनले खाता खोलाल्यो भनेपछिमा तैपछा घसाघस तमरो फोन लागिरहने हो क्या त्यसो भए हुनाले कार्यक्रममा आउने बाटो बेरबेरै मैले भन्नै पड्डेलै हुन्छ 095 4028 यी बाटाबठे मात्रै तम घसाघस हुन सक्यो कोही सँगै आइके भण्डारायण डम्बरजी को आया कहाँबठे हजुर नमस्कार हेलो दादा नमस्कार हजुर नमस्कार घुइला स्वर्यमा बोल्ला छौ को बोल्ला छौ कहाँबठे मुई बोल्ला रियो पाटन नगरपालिका 10 बठे गरिमा छेत्री आहा पाटन नगरपालिका 10 बठे गरिमा छेत्री हजुर गरिमा जी निका छौ त हजुर दादा निक्की छु तम निका छौ बा हमलाई निक्काइ छौ गरिमा जी तमारा घरमा नि सोच्छु छ बा दादा सबै निक्काइ छन् बटमा 7 स्टार एक मौजौ सबै निक्काइ छन् बा हमारा मौजौ सुकेराइ छन् भन्नु पर्छ गरिमा जी तमारा माया ममता आशीर्वादले आज हरेलो हाल्य संक्रान्ति हो तमलाई शुभकामनालाई छ हरेलो हाल्यात नै आज हालिसक्यो दादा के हाल्या हजुर के हाल्या आज हरेलाका रुममा खै मम्मीलाई ल्याउँदै दिदी हाल्छ खैलाले भने मम्मीले इजे नाइ भन्ना त मम्मी भन्नु अब कार्यक्रममा आइसके पश्चात तन गाउँ गर कि मम्मीलाई इजे हुन्छ नि देखा अब तमले यति जान्नु हो पढे लेखा मान्छे र बेर कोच सम्झौ म तमलाई भणी जान्छ इजे भणन्छ अब तो जीवन तो सुधार्दै बढ्यो देखा सदा अब कार्यक्रममा आइसके पश्चात गड्याङ मड्याङ गरिदिए निको नाइ भिभ हजुर हजुर हो हुन्छ भणी जान्छ कसै गरिमा जी हजुर कार्यक्रममा कसैले किलिरहेछौ आज तमले नान तस्ता प्रयास गर्दा पुया नान तस्सो प्रयास भन्नाले कसो प्रयास हो निकेट नाजान राखे नान तसले राखिने सुरु गर्दा पुया ओ जानेको जति जछ तय गाठो खोइदियो ल ल डाडामा सिमलको रुख मेरी इजु छाया पर्यो खोला छाया पर्यो खोला सम्झना सदाको लागि मेरी इजु नबिर्सनु होला नबिर्सनु होला बन राम्रो खोलीले हो मेरी हिजो हिमाल राम्रो हिउँले हिमाल राम्रो हिउँले
नमस्कार गर्न पाया मेरी ढोका भेट कन्युले के भन्नु हो दादा? गरिमाजी तँलाई भोति भोति धन्यवाद दिए यो कुरो त सोद्धा बिसर गया मोय त हजुर पाटन 10 का हार पुरे गया रहेछ हो मैले त खन्नाइ पाए तँले पठाया हार एहे खै के भयो आज पठाइदिया छुट्टिनु नमस्कार गरिमा छेत्री आइरहे थे पाटन नगरपालिका 10 बाट बहुत बहुत धन्यवाद दिए कार्यक्रममा सहभागिता जनाइदियो र खुबै मिठा डाकामा डेउडा गीत सुनाइदियो तमलाई आशा कार्यक्रम ढोका भेटमा तमले पुराना दिनका हमारा जो गीत भइरहेछन् जो हरान नारायण जहिले हामीले बचाउनै पर्दैछ तमले कार्यक्रममा आएर रन गर्न सक्यौ कला गलाका तमाम सौकार छन् गाउँघरमा देखा तसै बस्रनान आफ्नो डाकु छ डाकु हेबरलाई भोजसाथ कार्यक्रममा फोन गरेबर भाके भन्ने हुनकी खिसकाट्या हुनकी भन्नेबरलाई सोचान देखा तसो के नै हुन्यो जसरी तमले आफ्ना पटकानमा गीत गुन्छौ आफ्ना वनभेतमा गीत गुन्छौ तसरी कनाइ कार्यक्रममा आएर तमले गीत रन्काइ भनेपछिमा ओइ लाखौं मान्छेले तमरो डाकु सुन्यान प्रत्यक्ष रूपमा हामीलाई हेद्दारेलाई देखा बहुत जसा संगीले रेडियो 7 स्टार का आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेद्दारेलाई जो हेद्दा छौ तैलाई ट्याक्क कनाइ उन्न तमले छोइबर खसड गाइदियो तार भनेबर बहुत जसा अरूले हेद्द पुने थे देखा कोही संगी आइग्या साधुखा गर भन्नारेन डम्मरजी काबठे को आया स्वागत गराल्लो हजुर नमस्कार नमस्कार हजुर हेलो नमस्कार हजुर नमस्कार हजुर कहाँबाट कोही कुडाको सुन्नार्यौ संगी मै बैतडीका सल्लेनाबाट गीता बाग बोल्नारे हजुर कहाँबाट भने सलेनाबाट हजुर सलेनाबाट गीता बाग हजुर सलेना बागगोठाबाट आहा बागगोठाबाट तब त बागगोठ हुन्न तमले छुटुनाल मुला झस्सु भइ भयो हजुर कहाँ आज अर्का नौला गीताजी आएको म त काय नौला गीताजी आए कि भन्ने सोच्यो देखा न अगाडिका दिनले तमले फोन गरिरहेको थिए अब हजुर हजुर गीताजी और घरमा सोच्छु छ अब इसोइ लागिरहेछ परान रे तमले पाइ थिए अब सर मैले त अब तसै पाइराख्यौ देखा अब नपाएले तमलाई पाइराख्यौ मैले भन्नै पडन्छ यहाँबाट के गद्दे सदा दुःख बिमारी की कुरा कति गद्दे देखा हजुर है थोडा गंगाडी रहेछ तसी परान रे और गेदा मेदा सुकेरा छन् ब नान तसो निका छन् भनौँ भगवान ना कृपा नान रुगा पान लागो छ रे कच्छन लाला बाला तमरा मेर एक गेदु छ हजुर एक छ रे एक गेदु छ आप खाएर नै छ अब हजुर हजुर कतनो बनाया गेदालाई हजुर गेदा कतनो बनाया ए 4 वर्ष हुने न 4 वर्ष पुरा 4 वर्ष पुरा भया हुन्थे क्या हजुर गीताजी अब कार्यक्रममा तमले के रनकुन पड्डे हुन्छ के रनको हुने हो ए मुई नानो गाउन सुरु गर हाई तिरो ताई त बैसा गएका महिना हाई तिरो का फल पाकन्छ मेरी हाई तिरो जानु बाछै पातल किन्याउली हाई तिरो रुन्या मन लागन्छ मेरी हाई तिरो तिमली पातैको दुनो हाई तिरो असौ ज्यादै किलाई मेरी हाई तिरो क्या किरुन छै पापी मन हाई तिरो को छरा कै किलाई मेरी हाई तिरो क्या को मैया तार राखौ हाई तिरो क्या को बनाऊ साग मेरी हाई तिरो सुख त सपना भइगो हाई तिरो दुखै मेरा भाग मेरी हाई
मेरा भाग मेरी। हजुर कठै लाडी दुख बहुतै पढेका रहन गीताजी थोक्काइ दुख हमकीले खाँदै पठाइदिनु पर्यो अब हाँ पठाइ तसा दिन चाहना थिन भो दिने थिउ रे अब दिन जसा नाइ थिन भन्ना छौ तमलाले दुख पडल्यान थोक्का दुख पडे जसा महिलाले हुन्ना रे क्या अब थोक्का दुख पडिरहने नि गीताजी ल्याउ पोको बादबाट ट्याक्क गना थोक्का तामठे थपदिउ देख्या थपदिउ भनेपछि महिलाले झिक्कु दुख पड्डे थिए कसो दुखारी पड्नु देख्या यो गीत बएर गुनेवाला जसले हजुर बैराग हुने दुखारन हजुर रेले अब निकाय दिन हो गया अब त बैराग क्या का हुनान देख्या कन्जे महिलाले गीत बएर गुन्जा लागन्छ मैले जसो दुखी छौ मै जसा दुखी तमाम र्यान रेडियो सुन्नेवाला भन्ने जसो लागन्छ तमुनले सहभागिता जनाउन्जा आफ्नी कथा व्यथा सबैले भनिदिया हो कि जसोले लागन्छ बहुत खुसी लाग्यो गीताजी तमरो डाकुलै बहुतै मिठो रहेछ सदान उनाइरहे अब सदान भन्नाले हप्तामा एक दिन त तमले जान्नु पर्यो हा तमलाई बहुत धन्यवाद दिया अहिले छुट्टिनु नमस्कार गीता बाग आइरहेको थियो सलिना बाग गोठाबटी बहुतै धन्यवाद दिए ए बीचमा हम थोक्काइ बेर स्याबिस्या गरिहाल्नु हाँ स्याबिस्या गरिसके पछा आजिलै तमुनसित साधु खा गद्दाकी निम्ति उनी हुँ तम मण्या 095 4028 का बाटाबटी उनाइरहे हाँ खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ पइरहेछौ कि हौ बनाउन्ना रे कि बनाउन्ना रे भनौला बा बुढ्याकाल सुख मिललो भनी चेला ब्या गर्या बुहारी माटा घर मुनि बस्सुई नाय भनी सम देउडाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जा समलै नाइ बन्न्यो झट्टु घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर उनरात गर्दन नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो न्यू झट्ट बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खुडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 98064 35683। अला बुदी मोइत रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय घचघचना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलै आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हा तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हनै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड भइरहन्छे हळ चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्यान मै गरौँ कसोरे झौका है दाज्यू तमले तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउनकी निउतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा सनातन धर्म संस्कृति प्रति आस्था भएका सबै मान्छौलाई श्री बेताल सनातन धर्म सेवा समिति पाटन नगरपालिका 2 सिलंगा बैतडीकी मौजौले दिएको न्यौतो ईसै मिति 2079 साल साउन महिनाका 2 गते बठे सुरु हन्नार्यो श्रावणी धार्मिक रे सांस्कृतिक महोत्सवमै सनातन धर्म परम्परा रे संस्कृतिलाई बचाउनकी निम्ति हमारै गाउँठाउँमा भएका देवी देवताका मन्दिरमै पूजा आजा रे संस्कीर्तन गद्य कार्यक्रम पहिली बठे चलि आएको यथार्थ सबैलाई थाहै छ देखा तबै ये पालालै तु कार्यक्रम तपसिलको मिति समय रे स्थानमा हने भया हनाले सबै गुरुजन इजे बाबा दाइ भाइ दिदी बहिनी रे सनातन धर्मका अगौत्यानलाई आइदिया भनेर न्युतो दिन चाहनु
तपसिल 2079 4 महिना 2 गतेका दिन महारुद्र मन्दिरमाई प्रभात 10 बज्या। 3 गते बाराघर कैलपाल मन्दिरमाई प्रभात 10 बज्या। 4 गते डाँडाबाग मन्दिरमाई प्रभात 10 बज्या। 5 गते बेताल मन्दिरमाई प्रभात 10 बज्या। 6 गते सिमडा खालामाई प्रभात 10 बज्या। 7 गते अडदेव मन्दिरमाई प्रभात 10 बज्या। 8 गते लाटा पन्तरे लाटा कटारी मल्ल मन्दिरमाई प्रभात 10 बज्या। 9 गते शिलङ्गा खालामाई प्रभात 10 बज्या। आयोजक सनातन सेवा धर्म समितिकी मौजौ पाटन नगरपालिका 2 शिलङ्गा बैतडी। ओम जय लक्ष्मी माता मैया जय लक्ष्मी माता। हजुर यथोक्काइ बेरेकी स्याबी स्यापासा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा। तमले अहिले मात्रै रेडियो खोल्या हो भने तमलाई जानकारी गराउनौ। तमले अहिले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज बठे कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ। रे कार्यक्रम ढोका भेटलाई तमुनले युट्युबका माध्यमबाटै सुनन्छौ देखा। त्यसरी कार्यक्रमलाई तमले अहिले प्रत्यक्ष रूपमा रेडियो 7 स्टारका आधिकारिक फेसबुक पेजबाटै अहिले प्रत्यक्ष रूपमा हामीलाई सुन्ना छौ रे हेद्दा छौ। जो जहाँ छौ जसा अवस्थामा छौ हामीलाई सुनेर साथ दिया भन्न चाहनु। यो कार्यक्रम तम्मरै कार्यक्रम हो, विशुद्ध डोटाली भाषाको कार्यक्रम हो, आफ्नी मौतारी भाषालाई बचाउन कि निम्ति बनाइया कार्यक्रम हो रे डोटाली भाषा साहित्यको विकास गर्दाकी लेखा बनाइया कार्यक्रम हो। तम्मैसित साधुखा गद्य बसाइ हो। आजकी बसाई आइतबारकी बसाई यही बेला कोहीसँगै आइग्या साधुखा गर भन्नार्यान पाणामा बसेका डम्बरजी कुवाया काम उठे। नमस्कार हजुर। दादा नमस्कार गरे 2 हात जोड आज धेरै दिन पछि दादा इमु पाटन 1 बजे ललित विश्वकर्मा भने को बोल्ला रे भने? हजुर दादा को बोल्ला रे भने जोरले बोल्दिना दादा म पाटन 1 बजे ललित विश्वकर्मा। आहा पाटन 1 बजे ललिता विश्वकर्मा। ललिताजी निका छौ त? दादा हम निकाय छ। तुम्हारे 7 स्टार है मौजो सबै निका छ बा। हमारा मौजो सबै निकाय छन्। तमलाई सोने संक्रान्तिको शुभकामनालाई छ। हरेलो हाल्य संक्रान्ति हो आज देखा। हाले दादा। तमरा और घरमा सबै निका छन् ब? दादा सबै निका छन्। खानपिन खाइबर या त आज भोकाया या कार्यक्रममा? नाइ दादा नाइ खाया। अब खानु रोपाई सकिरा ना अहिले घरिया भन्नु दादा रोपाई बठे भन्नाले रोपाई बठे अहिले घरि रहेछौ। रोपाई सकियो तैतिर के छ स्थिति? कस सकियो के भयो तै बारेमालाई बता हामीलाई। ना दादा नयाँ पानी रोपाइले हेरिका अब सरकारबाट पानी परेको रहेन भन्नाले जय जय ठौर सरकारका पानीका भरमा छन् कृषक उही ठौर रोपाई नै हो रे आजले देखा। ललिताजी कामकाज के गर्छौ त म राज बोल? पढाइ लेखाइ छ न? मेरो डाकु नाइ सुन्ना रे तमले? अहिले सुन्या त? म जोरले बोल्ला रे देखा डाकु गड गडानु बनाउना रे तमले नाइ सुन्ना रे को सुन्ना सुने आज जी भाइ हारे आप तो दादा नम्बर सुनिना त अब जोरले सुनियो हो बा। अहिले जोरले सुनिरहेछ डाकु गड गडानु सुनिरहेछ तमरा कानमा। मैले तमरो डाकु निकरिकन नाइ सुन्ना रे के रनको हुने हो आज? मेरो आवाज साफ आइरहेछ न दादा? तमरी आवाज यति निकै आइरहेछ कि चालेका धुला जसै आइरहेछ। सुरु गर। अब डाकु काटियालाई तम सुरु गर कियाकि फोनलाई काटिन सकन्छ डाकासित। हेलो ललिताजी गीत सुरु गर। ललिताजी गीत सुरु गर भने तम्रो डाकु म सुन्ना रे हौ। अला मेरो डाकु नसुनियाले तुम गीत सुनाइदिना भयो। कसा मान्छे हो तुम? कति भन्ना रे गीत सुना भन्बर? ए ल ल दादा म सुरु गर्छु। बारीमा हजारी फुला बरमा सय फुल्छ बारीमा हजारी फुल
रङ्गी सुवा आकाश चिल उडी भइगयो धरती पर्यो छाया आकाश चिल उडी भइगयो माना ललिताजी तमलाई भोती भोती धन्यवाद दिया खुबै मिठा डाकामा देउडा गीत सुनाइदिया छुट्टिनु नमस्कार। नमस्कार दादा। ललिता विश्वकर्मा आइरहेथ्या पाटन नगरपालिका 1 बठे भौती भौती धन्यवाद दिया। कार्यक्रममा तमलाई उन सक्यौ 095 4028 को बाटो तमकी लेखा हामीले खोलिराख्यौं ये बाटा आशा पुराना दिनका तमुनले हमारा लो फन्नारेका गीत भएर गाउन सक्यौ। त्यसरी आज आइतबार की बसायो देखिया डोटेली भाषा साहित्यका 4 विधा गीत कविता गजल मुक्तकले तमुनले रन सक्यौ कार्यक्रममा सहभागिता जनाइ भएर आफ्नै डाकामा भाषणलाई गद्द सक्यौ घुम्नै सक्यौ। तमसित जै किसिमको प्रतिभा छ अब बहुत जसा मान्छे कसा हुनान् भने गौने रहल भएका हुनान् गौनान् कसैलाई भाषण गद्दै रहलै हुन सकन्छ। म कार्यक्रममा सहभागिता जनाइ भएर गौने थियौं अथवा म भाषण गद्दै थियौं भन्ने यदि तुम्हारा मनमा लागिरहेछ भने बाटो म भन्नै रहनार्यौ बेर बेरै इसैबाट आछ। कोही सँगै आइगेको सब को आया कहाँबाट हजुर नमस्कार। हजुर हजुर दाइ नमस्कार हजुर ढोगदिए 2 हात जोडे बाँच्र्या हजुर बाँच्र्या निका मान्छे भया को बोल्ला छौ कहाँबाट? म बोल्ला छु हजुर बैतडी सिगास गाउँपाले गर्नु नम्बर 1 बठे राजेन्द्र धामी रे क्या सिगास 1 बठे राजेन्द्र धामी। हजुर हजुर पक्कालाई दाइ निका छौ त राजेन्द्र जी? हजुर दाइ निकाय सुपर टप सुनाएर 7 स्टार की पुराई मजाले सुना दाइ आवाज सुनिन्न छैन। राजेन्द्र जी तमले मेरो डाको सुन्ना छौ नाइ फोनमा? आवाज सुनिरहेछ दाइ निक्केरी नाइ सुनिरहेछ? हजुर हजुर निक्केरी सुनिरहेछ म जिल्ला सुरु गर्दा दाइ सुरु गर। सौकाले बाखरा लैग्यो सौकाले बाखरा लैग्यो अलके चुरै चुर बाज मौकाले भेट भयो आज अलके चुरै चुर बाज मौकाले भेट भयो आज तुई छुटेर रानी भई तुई छुटेर रानी भई मै त दुरै दूर माझ मौकाले भेट भयो आज तमराई हातका चिनी तिउडा तमराई हातका चिनी तिउडा सँगैमा खाइ जाउँला बाज मौकाले भेट भयो आज सँगैमा खाइ जाउँला बाज मौकाले भेट भयो आज माया राख्या हृदयमा माया राख्या हृदयमा म भेट्न आए जाउँला बाज मौकाले भेट भयो आज सुरताले परानी सुकी सुरताले परानी सुकी भेट्नलाई आउनु हो बाज मौकाले भेट भयो आज भेट्नलाई आउनु हो बाज मौकाले भेट भयो आज तति माया मान्य भया तति माया मान्य भया बाटोले लाउनु हो बाज मौकाले भेट भयो आज बाटोले लाउनु हो बाज मौकाले भेट भयो आज हजुर हजुर आज भयो क्या राजेन्द्र जी तमलाई भोती भोती धन्यवाद दिया ढल्लै बदल बदल बर गाउन सक्दा तमरो एक किसिमको क्षमता छ तमरा क्षमताको प्रतिभाको हम कदर गर्दौं कार्यक्रममा सदान सदान उनाइरह्या रे हप्तामा एक दिन सहभागिता जनाउनु पडन्छ 5 दिन सुन्नु पडन्छ भनेर मात्रै ख्याल गर्दिया हजुर हजुर त ख्यालै बेउन जागे पक्कालै तम जान्ने मान्छे हौ तमरो डाको बहुत निको लागन्छ खुसी लागन्छ कार्यक्रममा सहभागिता जनाए पछा अहिले छुट्टिनु नमस्कार
नमस्कार हजुर राजा आइज होला दोस्रा दिन राजेन्द्र धामी आइरे थ्या सिगा शेख बठे कला गलाका सौकार भौती भौती धन्यवाद दिया युवा पुस्ताकुलाई सासु सोधेगा हुन त हमले विशेष गरिबर युवा पुस्ताको ध्यान कस्या खिच्या जस्या बुढा साना मान्छे कोही फाग निका मान्ने सगुना निका मान्ने धुमारी ढुस्का निका मान्ने छन् कोही मान्छे गीत भएर निको मान्ने छन् कोही विभिन्न किसिमका मान्छे छन् हाम्रा समाजमा तसरी कोही कलाकारसितकी कुराडी कहानी निको मान्ने छन् तसरी हामीले बुधबारकी बसाइमा युवा पुस्तालाई विशेष गरेर सम्बोधन गर्दै उद्देश्यले बुधबारकी बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन गर्दै गरिरहेछौँ र अहिले बुढा साना मान्छेलाई गजल मुक्तकतिर आकर्षित भइरहन् युवालाई मात्रै सम्बोधन गर्दै उद्देश्य सुरुमा थियो कियाकि बुढा साना मान्छे गजललाई निको नाइ मान्नेन् कि तय कार्यक्रम नाइ सुन्नेन् कि भन्ने जस्तो लाग्यो साँच्चै सुरुका दिनमा बुढा साना मान्छे बुधबारकी बसाइ भन्या रेडियोको डाको कम्म गद्या अथवा रेडियोको सुयो इथाउता खसाडकाइदिने गरन्थ्या र अहिले पछिल्ला दिनमा बुढा साना मान्छेलाई गजल भनाइसु रहेछ मुक्तक भनाइसु रहेछ भनेर सबैको ध्यान खिचिरहेछ त्यसो भए हुनाले हामीलाई खुसीलाई लागन्छ हामीले डोटेली भाषा साहित्यका अहिले पछिल्ला दिनमा 5 विधालाई समेटार्यौं गीत कविता गजल मुक्तक र नानी बातैका रूपमा जयलाई तमुले ठिन्के गुडे कुशलका रूपमा नानी बातले जयलाई तमुले नेपाली भाषामा लघु कथा भनेर जान्छौ रे हाम्रो भाषामा नानी बातै भनेर तै विद्यालयले हामीले समेटेका रे कार्यक्रममा एकजना संगी आइग्या ठस्का मस्का तति गर नारायण डम्बरजी को आया कामठी हजुर नमस्कार बाँच्रे हजुर को बोल्ला छौ कामठी ओला तमरो डाको नानो सुन्नारे मैले ढोक दिएको मात्रै जाने निक्किरी डाको नाइ सुने पार्वती बडो भन्या त पार्वतीजी निका छौ त निकै छौ पार्वतीजी तमारा दनपातिरका सुना हाल समाचार की कसा छन् आज खाना नाइ खायाको सब तम भोकाय आए जसा छौ डाको नानो सुनिन्ना छ कति नाइ सुन्नारे भने भा मेरा कान खराब भयान जी हो जसो हो तुमले कोसेल किले रहेछौ कोसेलको गाठो खोइदिए पोए सुरु गर पार्वतीजी तमलाई भौती भौती धन्यवाद दिया हड पिड अन्ज्यासम्म गोलो तानी तानीबाट गया देखा हुन त डाको कम्मो सुनियो आज यो पूर्वी दिलै तसोइ छ भने डम्बरजी खसबस उन्नार्यान पूर्वी दि पल्ला खण्ड जिजी गद्दार्यान तान अब डाको कन्जे जोरले उन्नास बतासीबर कन्जे कम्मो उन्नास कसैको जिब्यालाई खुसी लाग्यो तमले खुबै मिठा डाकामा डेउडा गीत सुनाया अहिले छुट्टिनु नमस्कार पार्वती बडो आएर थिया दशरथचन्द्र नगरपालिका 7 बठे आया हुन् बहुती बहुती धन्यवाद दिए एकैजना संगीसित कुराडी कहानी गरिहाल्नु हा कियाकि आज बीबीसी वालालाई नाइ हुनेन त्यसो भए हुनाले एकजनासितकी कुराडी कहानी लटफटाइहाल्नु तैपछा हामीलाई छुट्टी पर जाउँला समय लगभग तोडे पड्डा झन्ना छ तपाईलाई छाड्डी 12 एकैजना संगीसित साधुखा गरिबर छाड्डी 12 का संगी कोसेली किल्यो नान उनले कोसेली पस्किसकेपछि हम छुट्टी भएर झन्यौ त मन बठे
छाडी बारका सँगै कोही आगे भन्बर देखा पल्ला खण्डबठी डम्मरजी हातका ठस्का गद्दार्यान उनलाई म स्वागत गद्दातिर लाग्गौ अब तमुनसित आशत मूल भन्न नाइ सकु देखा क्याकि समय सकिया हो ढोका बिटको रे जानजानी बार आजका भाग्यमानी सँगै कोही आगे कहाँबठे को आया हजुर नमस्कार नमस्कार दाइ कहाँबठे को बोल्ला छौ हजुर पाटन 10 बटे विनिता विष्ट दाइ पाटन 10 बटे विनिता विष्ट निका छौ त विनिताजी ठिक छौ दादा तम छ निका हमलाई निकाय छौँ तमारा घरमा सबै निका छन् बा ठिक छन् दादा तमरा घरमा छन् भयो निका तमर मौज हमारा मौज सबै निकाय छन् विनिताजी दही पानी के बनाइरहेछौ घरतिर दही पानी नान ईश्वर छनो छ भन्नु पर्यो दाइरेन तमरा के छ दादा नान ईश्वर छनो छ भन्या त दादा तसो नान तो नान ईश्वर छनो छ भन्नेला चाहिँ हाल के रहेछ भने तसो कोही भैसा भन्नुहुन्थ्या कोही गाई भन्नुहुन्थ्या अब नान तसो भन्नुहुन्छ अब यो अहिले नयाँ भाषा थपियो नान त सोही छ भनिदियो गोरस अब गायो कि भुइसो नजानिने देख्या दादा विनिताजी कामकाज के गर्छौ त यसो गोरबाख्रा चराउनु गोरबाख्रा यसो घाँस पर्सो गद्दु भन्नु पर्यो गोरबाख्रा चराउने काम लैछ घाँस काट्या काम लैछ गोरस खनाकी निउति घाँसले काट्नु पड्यो गोरबाखालाई चराउनु पड्यो कति छन् गोरबाख्रा थोक त गाई छन् दा थोक त गाई छन् देख्या ल निक्केरी कना गोरबाकारा कि चाकरी गर्या भन्न चाहनु बर्खाको महिना छ घाँस काट्टी ब्यारले निक्केरी कना ख्याल गर्या हर्यौ किलोमिटर काँ कति हुन्छ देख्या भने दादा तम छड्डी बारका सँगीले हो लगभग ढोका बेटोको समय सकिया हो किले राइछौ कोसेलीको गाठो खोइदियो नानो सासगुन भन्ना रे आन्डे आहा जिउ घुउने जसा छना जिउका हात दियो झट्ट ल पूर्वतिर जारी रे जु पूर्वतिर जारी रे टुजुङलाई गागर टुजुङलाई गागर काकी बालो परा देश टु काकी बालो परा देश कुला ड्राइभर